बेलवरी नगरपालिका वार्ड नम्बर 4 भौतिक पूर्वाधार आर्थिक र सामाजिक विकास समानान्तर रूपमा अग्रसर रहेको छ। वडा विकासको लागि वडा जनप्रतिनिधिहरू अहोरात र मेहनत गरिरहेका छन्। बेलवरी 4 वडा अध्यक्ष चन्द्र बहादुर लिम्बुको नेतृत्वमा वडा सदस्य दिनेश कुमार सुवेदी, दिनेश चौधरी, भीम कुमारी गुरुङ र यशोदा मग्रान्ती आम जनतासँगै वडाको विकासको लागि सङ्घर्षरत छन्। जनतालाई चुनावमा गरेको प्रतिबद्धता पूरा गर्न अग्रसर छन्। वडामा लिम्बुले नेतृत्व सम्हालेसँगै 2 आर्थिक वर्षमा भौतिक पूर्वाधारमा ₹1,29,50,000 लगानी भएको छ। अध्यक्ष लिम्बुका अनुसार 2 आर्थिक वर्षमा 1300 मिटर एजिङ, करिब 6.5 किलोमिटर मुख्य सडक निर्माण तथा स्तर उन्नति, 400 मिटर कालोपत्रे, 40 मिटर ब्लक निर्माण, आवश्यक स्थानहरूमा कलबोर्ड निर्माण, मठ मन्दिर मर्मत लगायत अन्य सामुदायिक संरचना तथा बाटो मर्मत सम्हार भएको छ। सामाजिक विकास साथै शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा पनि प्राथमिकताका साथ विकास कार्य योजना कार्यान्वयनमा रहेको लिम्बुले बताए। बेलवरी नगरपालिकाका प्रमुख दिलप्रसाद राईको सहयोगमा नगरपालिकाको बजेट करिब ₹35,00,000 सिँचाइमा र सांसद ज्ञानेन्द्र सुवेदीको पहलमा प्रदेश सरकारको सहयोगमा एजिङ निर्माणको लागि ₹25,00,000 वडाले प्राप्त गरेको जानकारी गराउँदै धन्यवाद व्यक्त गरेका छन्। हामीले जम्मा टोटल गत वर्ष सामाजिक तर्फ 27,50,000 र आर्थिक तर्फ 27,50,000 र भौतिक पूर्वाधार तर्फ 1,29,50,000 टोटल भएको छ हाम्रो गत वर्ष र यस आर्थिक वर्ष। र टोटल यस यो गर्दै गर्दा यो हाम्रो वाडा र नगरको संयोजनमा भएको बजेट बाहेक अरू हामीहरूलाई नगरबाट पनि लगभग पहिलो वर्ष हामीहरूलाई 30-35,00,000 सिँचाइमा बढी हाम्रो लगानी भएको छ, जुन नगरपालिकाले मेयर साहबले लगाउनु भएको छ भने हाम्रो प्रदेश तर्फबाट हाम्रो 25,00,000 माननीय ज्ञानेन्द्र सुवेदीज्यूको मार्फत आएको छ। र हामीहरूले यस वडामा जुन गत वर्ष र यस आर्थिक वर्षमा हामीहरूले गरेका हरेक कामहरू हामीहरूले सबै जनप्रतिनिधिको र यहाँका राजनीतिक दलदेखि लिएर यहाँका अग्रज समाजसेवी लगायत सबैसँग हामीहरूले एउटा सल्लाह सुझावसहित हामीहरूले यति बजेट हामीहरूले अहिलेसम्म लगानी गरिसकेछौँ यस वडामा। र हामीहरूले जसरी चुनावको अगाडि हामीहरूले जुन प्रतिबद्धता गरेको थियौँ हामीहरूले त्यो काममा हामीले जसरी 4 स्कुल हाम्रो नेपाली स्कुलहरू थियो त्यसलाई हामीले इङ्ग्लिस मिडियममा लाने भन्ने जुन बाचा थियो त्यो अहिले हामीहरूले यस वर्षदेखि हामीले पुरा भएको छ। र खानेपानीको विषयमा पनि हामीहरूले 2 टोललाई हामीहरूले 3 एउटा 3 खानेपानी सिँचाइ योजनाबाट हामीहरूले 2 टोललाई हामीहरूले दिन सक्ने एउटा दिइसकेको छौँ भने अब हाम्रो रह्यो कृषितर्फ। कृषिमा पनि हामीले हरेक कार्यक्रम वडाबाट गरिरहेका छौँ र नगरबाट पनि हामीलाई कृषिको लागि हरेक कार्यक्रम दिइराख्नु भएको छ। र हामीहरूले स्वास्थ्यको विषयमा हामीहरूले स्वास्थ्यको चाहिँ जुन वर्षै पछि हामीहरूले एउटा अपाङ्गता र वृद्धहरू र एकदम निम्न गरिबलाई भनेर हामीहरूले 5-5,00,000 हामीहरूले बिमा स्वरूप गरिदिइरहेछौँ। त्यसमा हामीहरूको लगभग तल्लो निम्न वर्ग र अपाङ्गता भएकाहरूलाई बढी विशेष गरेर हामीहरूले यो कार्यक्रम चलाइरहेछौँ। र स्वास्थ्यको विषयमा यो भयो र हामीहरूले कृषिमा अहिले चाहिँ अहिले जुन पहिला हेरी अहिले चाहिँ बढी मात्रामा मल बिउ मल चाहिँ हाम्रो किसानहरूले बढी मल चाहिँ अहिले पाइरहेको हामीहरूले जुन हाम्रो संस्थाबाट जानकारी पाइरहेछौँ। र हामीहरूले अब जुन तरिकाले गर्नुपर्ने हाम्रो हामी 5 जनप्रतिनिधि लगायत कर्मचारी हाम्रो सबैले आज यो 4 लागि र 4 बासीको लागि हामीहरूले सकेसम्म रात दिन नभनी हामीहरूले आफ्नो जुन कर्तव्य निर्वाह गरिरहेछौँ। हामीले सबै डिटेल उहाँहरूलाई दिन सक्छौँ, हामीहरूले कहाँ कहाँ विकास गऱ्यौँ र योजनाहरू राख्यौँ र हामीहरूको बजेट कति आउँछ भन्ने कुरो उहाँहरूले अहिले पनि वडामा आएर प्रत्यक्ष हामीसँग उहाँहरूले हेर्नु सक्नुहुन्छ र सोध्नु सक्नुहुन्छ र उहाँहरूलाई हामी त्यो कपी पनि दिन सक्छौँ। जसरी हामीहरूले अहिले जसरी बजेट हाम्रो
नगरमा पनि केही बजेटहरू कटौती भएर आइरहेछ होइन, पहिलाको जस्तो जसरी हाम्रो अगाडिको जस्तो बजेट अहिले छैन, बजेट एकदम कम भइरहेछ। जसरी आएको बजेटहरू पनि हाम्रो 20% अहिले सम्झौता नभएकोहरू हाम्रो कटिरहेछ। अब हामीले पनि सकेसम्म चाहिँ सक्दो बजेट लिएर हाम्रो वडालाई, हाम्रो यहाँ वडावासीहरूलाई सबैलाई हामीले सम्पन्न र राम्रो वडा बनाउने हाम्रो हर प्रयास रहिरहेको छ। गत आर्थिक वर्ष भौतिक पूर्वाधारमा रु 71 लाख र यस आर्थिक वर्ष रु 58,50,000 लगानी भएको वडा सदस्य दिनेश चौधरी बताउँछन्। चौधरीका अनुसार आर्थिक तथा सामाजिक विकासतर्फ गत आर्थिक वर्ष रु 61 लाख र यस आर्थिक वर्ष रु 50 लाख बजेट विनियोजन भएको थियो। हामी अब 2079-80 जब निर्वाचित भएर आएको थियौँ, त्यतिखेर सुरुमा काम गर्दाखेरि हामीलाई भौतिक पूर्वाधारतर्फ हामीले 71 लाख विनियोजन गरेको थियौँ भने त्यस्तै आर्थिकमा 15,25,000, सामाजिक विकासतर्फ 15,25,000, त्यसमा हामीले सखरटोली सडक जुन अहिले कृषि मार्ग अन्तर्गत पर्छ त्यसमा चाहिँ नगरपालिका साझेदारी र वडाको 25-25 लाख गरेर 50 लाखको एउटा एजिङ निर्माण गऱ्यौँ। त्यसै गरी गढीगाउँमा एउटा ड्रेन निर्माण गरेको छौँ, 5 लाख थियो त्यसको बजेट चाहिँ। त्यसै गरी अब हामीले 5 लाखकै स्मृति टोलदेखि दोगडे जाने एजिङ पनि निर्माण गरेको थियौँ त्यतिखेरै, अनि 3 पैनी चौकदेखि केसलिया पुल जाने बाटो स्तर उन्नति गरेको थियौँ, सयपत्री दक्षिण स्तर उन्नति गरेको थियौँ, मिरमिरे चौकदेखि देउराली चौक जाने बाटो पनि स्तर उन्नति हामी 79-80 गरेको थियौँ, अनि जौनबारी क्याप्टेन टोल हुँदै केसलिया पुल जाने बाटो 6 लाखको योजनामा स्तर उन्नति गर्दै आएको थियौँ। अनि बाटो मर्मतहरू चाहिँ वडा नम्बर 4 का विभिन्न बाटोहरू धेरै थिए, त्यतिखेर हामीले 10 लाख समथिङ विभिन्न बाटोहरूमा जस्तै अनामचोक बुधबारे बजार दक्षिण, डम्मर बुधबारेको डम्मर बहादुरको घर दक्षिण, त्यसै गरी सफाटोली टोलभित्र, त्यसरी लिची बगान टोलमा तिलक बिकको घर जाने बाटो, त्यसरी नै 3 पैनीदेखि टङ्क भट्टराईको घर जाने बाटो, त्यस्तो अन्य थुप्रै हाम्रो वडा नम्बर 4 पर्ने जतिपय छन् त्यहाँनिर हामीले ग्राभेलको काम गरेको थियौँ लगभग 3-4 किलोमिटर हारारीमा। अनि हामीले चाहिँ 2080-81 अलिकति बजेट पनि हाम्रो कम भयो, बजेट कम हुँदाखेरि आर्थिक विकासतर्फ चाहिँ 12,25,50,000, सामाजिक विकासतर्फ 12,25,50,000 र पूर्वाधार विकासतर्फ चाहिँ 58,50,000 मात्र विनियोजन गर्न सक्यौँ। त्यसमा पनि शान्ति चोकदेखि तल जाने बाटो छ एउटा समाजको समावेशी चोक, त्यहाँनिर 20 लाख वडाको र 20 लाख नगरपालिकाको तर्फबाट 40 लाखको पिच निर्माण भइरहेको छ, अहिले त्यो सबिस रहेछ, तयारी स्थितिमा छ। त्यस्तै दिन नै पञ्चज्योति स्कुल पश्चिमपट्टि एउटा कलभर्ट निर्माण भर्खर भइरहेको छ, त्यस्तै क्याप्टेन टोलमा एउटा एजिङ भइरहेछ 5 लाखको, सरस्वती टोलदेखि देउराली टोल जाने बाटोमा 5 लाखको एजिङ सम्झौता भइसकेको छ, कार्य अब सुरुवाती चरणमा छ। त्यसरी नै मिरमिरे चोक वडा नम्बर 3 र 4 सिमानामा हामीले 3 लाखको एजिङ बनाइसकेका छौँ, अनि बुधबारे बजार जाने बाटोमा चाहिँ ब्लक निर्माणको कार्य अब यही 10 दिनभित्र सुरु हुनेवाला छ, त्यो पनि सुरु हुन्छ। एउटा बाटो मर्मत पनि गरेको छौँ हेम तामाङको घर जाने बाटो 2 लाखको, अनि हाम्रो एउटा योजना चाहिँ गजराम टोल बेदना पुल निर्माणको 3 लाख बजेट हालेकोमा हाम्रो पैसा अपुग भएकोले गर्दाखेरि, रकम अपुग भएकोले गर्दाखेरि आगामी वर्ष त्यसमा थप पूर्ण रकम थप गरी त्यसलाई सञ्चालनमा गर्ने भनेर हामीले यहाँ सबै हाम्रो
साथीभाइले चाहिँ त्यसलाई अहिले चाहिँ थालिराख्दै राखेका छौँ। अनि एउटा कृषि मार्ग ग्रामीणमा जुन हामीले रकम छुट्याएका थियौँ त्यो कार्यक्रम गर्न नसक्दाखेरि हामीले त्यसलाई टुक्र्याएर त्यही पुरानो शैलीमा वडा नम्बर चारको विभिन्न बाटोहरूमा जस्तै कहाँ बिग्रेको छ के छ हाम्रो वडा नम्बर चार ठुलो र रकम अलिक अपुग भएको अवस्थाले गर्दाखेरि हामीले विभिन्न बाटोहरूमा फेरि ग्राभेल त्यस्तै 3-4 किलोमिटर जति विभिन्न बाटोहरूमा हाल्ने योजनामा छौँ। त्यसको पनि सुरुवाती चरण अब भइसकेको छ, अब 10-15 दिनमा त्यो पनि काम सम्पन्न हुने म आशा गर्दछु। सीमित स्रोत साधन भए पनि आम जनताको असीमित आवश्यकतालाई पुरा गर्न कठिन रहेको तर गरेको प्रतिबद्धता कार्यान्वयन गर्न वडाको जनप्रतिनिधि टिम मेहनत गरिरहेको वडा सदस्य दिनेश कुमार सुवेदी बताउँछन्। जनताको मनोभावनालाई बुझेर शैक्षिक क्षेत्रको सुधार तथा विकासका कार्यक्रमहरू गरिरहेको वडा सदस्य सुवेदीले बताए। संस्थागत विद्यालयमा भएको सुविधा सामुदायिक विद्यालयमा नै प्रदान गर्ने उद्देश्यले अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन सुरु गरेको सुवेदीले जनाएका छन्। वडाको यस कार्यक्रमले संस्थागत विद्यालयमा चर्को शुल्क तिरेर अध्ययन गर्नुपर्ने बाध्यताको अन्त्यसँगै गुणस्तरीय शिक्षासहित प्रविधि मैत्री विद्यालय निर्माण साथै अङ्ग्रेजी माध्यममा पनि पढ्न पाउने सुविधा प्रदान गरेको सुवेदी बताउँछन्। यो 2 वर्षको कार्यकालमा कस्तो अनुभव भइरहेछ भन्नुहुन्छ भने विशेष गरेर भूगोलको आधारमा सबैभन्दा बेलबारी नगरपालिकाभरिको ठुलो वडा 4 नम्बर वडा यसमा चाहिँ हामीले सीमित साधन स्रोतको बावजुद असीमित कामहरू गर्नु परेकोले हामीले चाहेअनुसार हाम्रो इच्छाअनुसारले काम गर्न सकिरहेका छैनौँ। त्यसको मेन कारण भनेको सीमित साधन स्रोत नै हो। त्यस कारणले आवश्यकता असीमित छन्, ती पुरा गर्न हामीले सकिरहेका छैनौँ, तर हर सम्भव हामी प्रयासरत छौँ। यो बेलबारी नगरपालिका वडा नम्बर 4 4 सामुदायिक विद्यालयहरू छन्, 3 निजी विद्यालयहरू छन्। अब अहिले खासमा खड्किएको कुरा चाहिँ के छ भने अहिले वर्तमान परिप्रेक्ष्यमा यो सामुदायिक विद्यालयहरूमा सामान्यभन्दा सामान्य जनताहरू पनि अलिकति शिक्षा गुणस्तरहीन भएर हो कि किन हो कि विद्यार्थीहरूको सङ्ख्या प्रत्येक सामुदायिक विद्यालयहरूमा कम भएको कारणले हामीले यो वडा कार्यालयमा प्रवेश गर्ने बित्तिकै यहाँका सामुदायिक विद्यालयहरूलाई बोर्डिङ स्कुलमा जस्तै अङ्ग्रेजी माध्यममा लानुपर्छ भनेर हामीले 2079-80 बजेटबाट सामुदायिक विद्यालय 4 विद्यालयमा अङ्ग्रेजी माध्यममा पठन पाठन गराउनका लागि शैक्षिक सामग्री खरिदका लागि भनेर ₹2,00,000 पैसा छुट्याएर त्यसै अनुसारले हामीले काम गरेर अहिले कसेनीमा हामीले पनि कक्षा 8 अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गरेको अवस्था छ। त्यसै गरी पञ्चज्योति आधारभूत विद्यालयमा पनि हामीले जितेन्द्र थापा चाहिँ अवकाश हुने अवस्थामा यहाँ कुन चाहिँ शिक्षकले आउँदाखेरि अलिकति पढाइलाई गुणस्तरीय बनाउन सकिन्छ भन्ने हिसाबले हामीले बेलबारी वडा नम्बर 9 कार्यरत किरण राईलाई यहाँ ल्याएर अहिले त्यहाँ पनि हामीले 5 अङ्ग्रेजी माध्यममा पठन पाठन गराउन सुरु गरेका छौँ। र भौतिक पूर्वाधारहरूका कुरामा पनि हामीले सम्भव भएसम्म प्रयत्न गरिरहेछौँ र हामीले यो वडा कार्यालयको बजेटबाट दिन नसकेको हुन नसकेको कुराहरू पनि जस्तै हामीले पञ्चायत आधारभूत विद्यालयलाई हाम्रो माननीय डाक्टर सुनिल शर्मासँग समन्वय गरेर हामीले नसकेका कुराहरू 10 कम्प्युटर पनि त्यहाँ प्लस गरिदिएका छौँ, त्यहाँ पनि अङ्ग्रेजी माध्यममा पठन पाठन सुरुवात भइसकेछ। त्यसै गरी सिरिजङ्गा आधारभूत विद्यालयमा पनि हामीले अङ्ग्रेजी माध्यममै पठन पाठनलाई लगेका छौँ र विशेष गरेर विपन्न वर्गका छात्र छात्राहरूलाई
हामीले विगतमा पनि विद्यार्थीहरूले राम्रो खाने पानी प्राप्त गरून् भनेर पञ्चज्योति पञ्चायत र श्रीजङ्गालाई शुद्ध पानी पिउनको लागि फिल्टर मेसिन खरिद गर्नको लागि भनेर रु 1,00,000 बजेट छुट्याएका थियौँ हामीले गत वर्ष र त्यो हामीले त्यहाँ शुद्ध पानी पिउनका लागि आवश्यक मेसिनहरू जडान गरिदिएका छौँ। त्यसै गरी चारैवटा विद्यालयमा अध्ययन गर्ने उत्कृष्ट विद्यार्थीहरूलाई प्रोत्साहन तथा सम्मान गर्ने कार्यक्रम अन्तर्गत 50,000 रुपियाँ पैसा छुट्याएर चारैवटा विद्यालयलाई दिएका छौँ र पञ्चज्योति आवासीय विद्यालयलाई छानो लगाउन रु 1,05,000 रुपियाँ पैसा गत आर्थिक वर्ष 79-80 विनियोजन गरेर त्यहाँ छानो पनि लगाएका छौँ र अहिले यस आर्थिक वर्ष 2080-81 पञ्चायत आधारभूत विद्यालयलाई सामाजिक विकास कार्यक्रम अन्तर्गत रु 1,00,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरी कसेनी माविमा अध्ययनरत विपन्न वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप रु 1,00,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ र त्यहाँ विज्ञानका सामग्रीहरू खरिद गर्न पनि हामीले नगरपालिकासँग समन्वय गरेर आवश्यक बजेटहरू त्यहाँ दिएका छौँ र त्यो विद्यालयले पनि केही शैक्षिक गुणस्तर चाहिँ बढाउँदै गइरहेको यहाँहरूलाई जानकारी गराउँछु र त्यसै गरी हामीसँग स्रोत साधन सीमित भएको कारणले पञ्चज्योति आधारभूत विद्यालयलाई यस आर्थिक वर्षमा हामीले बजेट वडाबाट विनियोजन गर्न नसकेका कारणले देवीथान सामुदायिक वनसँग समन्वय गरेर रु 1,00,000 रुपियाँ पैसा त्यहाँबाट ल्याएर अहिले त्यो विद्यालयदेखि गेटदेखि विद्यालयसम्म छिर्ने एउटा बाटोको ट्र्याक बनाएका छौँ अनि एउटा खाजा खाने खाजा घर पनि निर्माण भइरहेछ। त्यो 1,00,000 रुपियाँ पैसा सक्यो, अब त्यहाँ छाना लाउन बाँकी छ हामीले र अहिले पनि 50,000 जति पैसा हामी फेरि पुनः नगरपालिकालाई अनुरोध गरेर त्यो छानो छाउने कार्यक्रम चाहिँ त्यसलाई पुरा गर्छौँ भन्ने आशा छ। शिक्षामा यसै गरी क्रमशः हामीले सामुदायिक विद्यालयहरूलाई क्रमिक रूपले यसरी विकास गरिरहेछौँ भने अरू निजी विद्यालयहरूमा पनि कुनै पनि विद्यालयले नगरपालिका शिक्षा शाखाले तोकेको मापदण्डभन्दा विपरीत शुल्कहरू लिन नपाउने भनेर हामीले निगरानी गरिराखेका छौँ र यहाँ निजी विद्यालयहरू भनेका एलेम्बर इङ्ग्लिस स्कुल, डेल्टा इङ्ग्लिस स्कुल र सेन्ट्रल पोइन्ट इङ्ग्लिस स्कुल यी 3 विद्यालयहरू छन्। यसमा पनि हामीले आवश्यक सरसल्लाह र निगरानी गरिराखेका छौँ र यसै गरी शिक्षालाई भरसक शिक्षा गुणस्तरीय होस्, यहाँका विद्यार्थीहरू अन्यत्र पठन पाठनका लागि जानु नपरोस्, कम खर्चमै बालबच्चाहरूले चाहिँ गुणस्तरीय शिक्षा आर्जन गर्न सकुन् भन्ने उद्देश्य लिएर हामी अहरात र खटिराखेका छौँ, काम गरिराखेका छौँ। आर्थिक विकास, उद्यमशीलता र स्वरोजगार कार्यक्रमहरू अन्तर्गत युवा लक्षित कार्यक्रम, ड्राइभिङ तालिम, वायरिङ सम्बन्धी तालिम, कफी बनाउने तालिम, 16-22 वर्ष उमेर समूहका किशोर किशोरीलाई आधारभूत कम्प्युटर तालिम प्रदान गर्नुको साथै कृषकका लागि बाली बिमा, पशु बिमा, कृषकहरूका लागि कृषि सचेतना कार्यक्रम बिउ वितरण गरिएको वडा सचिव राजेश भट्टराईले जनाएका छन्। भट्टराईका अनुसार वडाले धार्मिक तथा सांस्कृतिक संरक्षण तथा विकासको लागि पनि बेलवारीको पहिलो जाति धिमाल, थारू र खवा समुदायको परम्परागत पोसाक निर्माण सम्बन्धी तालिम प्रदान गर्नुको साथै दलित जातिको परम्परागत बाजा पनि प्रदान गरेको छ। साथै महिला लक्षित कार्यक्रम, गुडिया बनाउने तालिम, सिलाई कटाई तालिम, उत्कर्षण तालिम महिला दिदी बहिनीहरूलाई प्रदान गरेको वडा सदस्य भीम कुमारी गुरुङ र यशोदा मक्रान्ति बताउँछिन्। यसो गर्ने अनि अलिकति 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 यसो गर्ने अनि सिलाउनु चाहिँ राम्रै बेस भइसकेको छ कि यसलाई कटिङ गर्नु समस्या रहेछ, अलिक कटिङ पनि राम्रै त्यो कुर्ताको सिलाएर लानुभयो अनि अब यो कुर्ता आफैले सिलाएर आफै सिलाएर लानु
सिक्दै महिला दिदीबहिनीहरूको माग अनुसार भावी दिनमा पनि कार्यक्रमहरू प्रदान गर्दै उद्यमशील र स्वरोजगार बनाउने लक्ष्य रहेको गुरुङ बताउँछिन्। वडाले जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले विभिन्न स्वास्थ्य कार्यक्रमहरू गरिरहेको छ। वडा सदस्य गुरुङ र मक्रान्तिका अनुसार निशुल्क स्वास्थ्य शिविर कार्यक्रम, विपन्न परिवारलाई स्वास्थ्य बिमा कार्यक्रम, खोप प्रदान, स्वास्थ्य जनचेतना कार्यक्रम गरेको छ भने आधारभूत स्वास्थ्य सेवा केन्द्रमा निशुल्क स्वास्थ्य जाँच र औषधि प्रदान गरिरहेको छ। अहिले चाहिँ हामीले हालमा चाहिँ हामीले बिमामा चाहिँ उडा र व्यक्तिको सम्बन्धमा चाहिँ हामीले उडाबाट चाहिँ अघिल्लो वर्ष चाहिँ 2500 उडाले र बिमाको कार्यक्रममा चाहिँ अनि व्यक्तिबाट चाहिँ 1000 गरेर चाहिँ त्यसरी गरेको थियौँ। अनि बिमा यो वर्ष चाहिँ हामीले अलिकति बढी गर्नुपर्ने भएको अवस्थाले चाहिँ अब अलिक जनसङ्ख्या बढी भएको कारणले बढी बिमा गर्नुपर्ने भएको कारणले चाहिँ यसपालि चाहिँ व्यक्तिबाट चाहिँ 1500 र उडाबाट चाहिँ 2000 गरेर चाहिँ हामीले बिमा गर्दैछौँ। र अर्को कुरा थप चाहिँ के छ भने बिमामा चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यो जुन निलो कार्ड छ नि, निलो कार्ड भएको व्यक्तिहरूलाई चाहिँ हामीले निशुल्क ओडाबाट दिने भएको कारणले चाहिँ यसपालि चाहिँ 1500 उठाएको हो। अरूबाट चाहिँ त्यही छ। अनि अर्को कुरा 70 वर्षको उमेरको वृद्धाहरूलाई पनि हामीले चाहिँ खोजी गरेर बिमाको सुधार गरेको चाहिँ निशुल्क बिमा, उहाँहरूको चाहिँ कुनै पनि रकम नलाग्ने निशुल्क बिमा भइरहेको चाहिँ। अन्य कार्यक्रमहरू के छ? अन्य कार्यक्रमहरूमा चाहिँ हामीले अघिल्लो वर्षमा चाहिँ हामीले दलको तालिम दिएको थियौँ। त्यसमा चाहिँ हामीले 36 महिलाहरूलाई चाहिँ दलको तालिम दिएको थियौँ। यो 4 नम्बरवटा भएको महिलाहरूले चाहिँ अर्को चाहिँ तालिम भनेको चाहिँ यो चौधरी धिमाल थारू चौधरीहरूको चाहिँ यो बुटिक जस्तो हुन्छ त्यो अग्रा खड्की भन्ने अग्रा खड्की भन्ने त्यसको पनि दिएको थियौँ हामीले तालिमहरू चाहिँ। त्यो चाहिँ चौधरी धिमालहरूलाई लक्षित गरेर त्यो उहाँहरूको लागि मात्रै छुट्टै दिएको थियौँ भने र विभिन्न डोलबाट चाहिँ समेटेर चाहिँ 36 महिलाहरूलाई चाहिँ डलको तालिम हामीले दिएको थियौँ। र महिलाहरूलाई चाहिँ क्षमता वृद्धि होस् भनेर, महिलाहरूको क्षमता वृद्धि होस् भनेर चाहिँ हामीले उद्घोषक तालिम नगरसँग समन्वय गरेर मेयरज्यू र हामी ओडाको उयसमा चाहिँ सहयोगमा चाहिँ उद्घोषक तालिम दिएको थियौँ महिलाहरूको लागि चाहिँ। यो बुटिक तालिम चाहिँ, गुडिया तालिम चाहिँ कुन वर्ष गर्नु? गत आर्थिक वर्ष गरेको र यो वर्ष चाहिँ हामीले त्यस्तै महिलाहरूलाई नै लक्षित गरेर सिलाइ कटिङ तालिम दिइरहेको छौँ। अहिले भइरहेको छ सिलाइ कटिङ तालिम चाहिँ। यसमा पनि हामीले टोल विकासबाटै छनौट गरेर पठाउनु भएको, टोल विकासहरूले पठाउनु भएको महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो तालिम पनि सुरु भएको छ, अहिले भइरहेको छ यो तालिम। र डलको तालिम पनि अहिले हामीले पहिला 15 महिलाहरूलाई दिइरहेको चाहिँ जानकारी गराउन चाहन्छु। यो चाहिँ अब हाम्रो त्यो चाहिँ 10 दिनदेखि 15 दिनको हुन्छ। यो चाहिँ हामीले नगरसँगै सम्मेलन गरेर गरिरहेको छौँ। अस्ति भर्खरै 17 चाहिँ यहाँ तल धरहरा स्वास्थ्य चौकीमा चाहिँ के यो हामीले धरहरामा चाहिँ अस्ति भर्खरै महिलाहरूलाई चाहिँ एकदम अहिले काठेघर र स्तन सम्बन्धी चाहिँ धेरै समस्याहरू बढ्दै आएको र काठेघरको क्यान्सर चाहिँ र स्तनको क्यान्सर चाहिँ होइन अचानक थाहै नभइकन कतिपय अब कार्मिक क्षेत्रको महिलाहरूलाई त होइन थाहा हुँदैन नि त। त्यो भएको कारणले चाहिँ महिलाहरूको पाठीहरूको जाँच र स्तरको जाँच चाहिँ हामीले नि शुल्क 80 महिलाहरूलाई चाहिँ यो चाहिँ नगरपालिका अनि के अरे नगर हस्पिटल सम्बन्धन गरेर चाहिँ हामीले त्यसरी गरेको थियौँ नि शुल्क पाठीको जाँच। र उहाँहरूलाई चाहिँ नगरपालिकैबाट चाहिँ 10,000 आर्थिक छुट पनि गरेको थियो। त्यो कार्यक्रम पनि हामीले नै सम्बोधन गरेर चाहिँ ल्याएको संस्थासँग गरेर।
दादुला रुबिलामा पनि हामीले अब टोल टोलमा गएर संस्थासँग समन्वयन गरेर होइन अनि के अरे संस्था शाखासँग हामी स्कुल स्कुलमा गएर हामीले स्कुल टोलमा गएर चाहिँ कुनै पनि बच्चाहरू चाहिँ नछुटोस् भनेर चाहिँ हामी आफै खटेर दादुरा रुबिलाको पनि सम्पन्न गरेको छौँ। संस्थासँगै समन्वयन गरेर होइन स्वास्थ्य कर्मीहरू गरेर चाहिँ टोल विकासलाई हिर्काएर टोल विकासबाट नै त हुने हो नि त होइन सबै कुराहरू अब प्रत्येक व्यक्तिको घरमा पुग्ने भनेको चाहिँ टोल विकासबाट भएर अहिले हाम्रो टोल विकास गठन भइरहेको छ नि त त्यही भएर चाहिँ टोल विकासबाट र अलिकति होइन स्वयंसेविकाहरू हामी सबै बसेर चाहिँ यसको कार्यक्रम चाहिँ गर्ने गरेको छौँ हामीले महिनामा एकचोटि चाहिँ यो हुन्छ हाम्रो कार्यक्रम। अब अरू अरू पनि छ तालिमहरू त अब त्यसको लागि चाहिँ अब ड्राइभिङ तालिम भयो अरू के अरे बारिस्टा भयो तर हाम्रो महिलाहरूलाई लक्षित गरेर चाहिँ यही अब कटिङ भयो डलको भयो अनि महिलाहरूको क्षमता वृद्धिको लागि चाहिँ हामीले उत्कृष्ट तालिमहरू त्यस्तै दिइराखेको छौँ अहिलेसम्म चाहिँ अब यतिले मात्रै त पुग्दैन होइन अब अझै महिलाहरू धेरै कुराहरूमा इच्छुक हुँदै हुनुहुन्छ यो कुराहरूलाई चाहिँ हामी उयो गरेर मनन गरेर चाहिँ हामी अरू पनि तालिमहरू ल्याउने कोसिसमा छौँ अरू पनि महिलाहरूको क्षमता वृद्धि बढ्ने कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने कोसिसमा छौँ।